बझाङको फलानु गाउँपालिका खुला दिशामुक्त क्षेत्र घोषणा, यो समाचार ताप्लेजुङको मान्छेलाई चाहिँदैन। वास्तवमा भन्ने हो भने एउटा रियल पत्रकार, एउटा स्वतन्त्र पत्रकार हुनको लागि राजनीतिक आस्था बोक्नु हुँदैन भन्ने एउटा सिद्धान्त छ। अन्त दलितको कुरा गर्दा कालीकोटको म पाऊँ, म यहाँको दलित जस्तै पीडित हो। नेता भनेको, नेता भनेको आशाको सम्वाहक। हाम्रो संगठनको प्रदेश संयोजक सुमन वाङदिनजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी निकै व्यस्तताका बिचमा पाल्नुभएका केन्द्रीय उपाध्यक्ष आदरणीय रङ्गनाथ ढकाललाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब कार्यक्रमको विशेष आतिथ्यता गरिदिनका लागि हाम्रो संगठनका केन्द्रीय अध्यक्ष आदरणीय लोकराज जैसी लोकेशलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अन्य अतिथिको आसन गर्ने क्रम रहेको छ। अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य अरुण घिसिङ, त्यस्तै अतिथिमा पत्रकार एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल अधिकारी। अतिथिकै क्रममा रहेका छौँ पार्टी प्रदेश तीनका अध्यक्ष पासाङ मोक्तान। त्यस्तै अतिथिमा पत्रकार महासङ्घ केन्द्रीय सदस्यका क्रान्तिकारी पत्रकार सङ्गठनका उपाध्यक्ष जन्मदेव जैसी। अब कार्यक्रममा मैनबत्ती बालेर औपचारिक उद्घाटन गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिलाई अनुरोध गर्दछु र अन्य अतिथि र उपस्थितहरूलाई तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। सलाम श्रद्धाञ्जलि गरिदिन अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। कार्यक्रममा सहभागी पत्रकार र सबैलाई आम पत्रकारिता र जनपक्षीय पत्रकारिताको विषयमा प्रशिक्षित गरिदिनका लागि पत्रकार अनिल अधिकारीलाई अनुरोध गर्दछु। यो पत्रकारिता सेक्टर एउटा क्षेत्र यस्तो हो जो 13 वर्षमा मैले स्टार्टिङ गर्दै गर्दाखेरि रेडियोबाट सुरु गरेँ। झन्डै 7 वटा स्टेसन म भइसकेको थिएँ। 96.8 MHz सुरु गरेको मैले मेरो यात्रा। अब जुन जनपक्षीय पत्रकारिताको कुरा आयो, मैले विशेष त पत्रकारिता क्षेत्रभित्रको पहिलो समस्या के हो भन्ने कुराहरू मिडिया फिल्डबाट आउँदै गर्दाखेरि, म जर्नलिजम पढेकै स्टुडेन्ट र अलिकति थोरै समय मैले लिन सक्छु, कारण किन भन्दाखेरि पत्रकारिता तालिम एक दिनको हुँदैन। पत्रकारिता तालिम भनेको मैले आफैले पनि 15-20 दिनको तालिम दिन्छु, धेरै लामो समयको तालिम हुन्छ। यतिसम्म कि एमसी गर्न, जस्तो अघि मैले बोल्दै गर्दाखेरि एउटै त्यो मास्टर अफ सेरिमनी भन्छ, एउटा चाहिँ पोडियममा बसेर जनमानसलाई चाहिँ जो जनता छन्, लक्षित वर्ग छन्, उहाँहरूलाई सम्बोधन गर्दाखेरि दिनुपर्ने भाषाको चयनहरू, त्यसको चाहिँ सम्बोधनका कुराहरू स्टार्टिङदेखि लिएर एन्डिङ गर्दा त्यो कार्यक्रमको सिलसिलेभर जुन कुराहरू छ त्यसकै लागि 7 दिनको क्लास लिनुपर्ने हुन्छ। यति सजिलो छैन पत्रकारिता तालिम भनेर हामी एक दिनमै सक्दैनौँ। तर बेसिकल्ली जुन आज हामी यो भेला राखिरहेका छौँ, तालिम यसलाई कसरी मानौँ भने केही दिने कुराहरू, जसमा मैले अलिकति थोरै समेटेको छु पत्रकारले ध्यान दिनै पर्ने कुराहरू भन्ने विषयमा। यो बेसिकली अब धेरैलाई त थाहा छ, हामी पत्रकारहरू जो छौँ अलिकति सिक्दै गरेका छौँ भने चाहिँ यो एक एकवटा प्रति तपाईँहरूले लिनु, मैले यही अनुसारले चाहिँ केही थोरै आफ्ना कुराहरू राख्ने प्रयास गर्छु। यसलाई बाँडिदिनु होला टाइम्सहरू विशेष त अहिले मैले
विशेष त हामी आचार संहिता रहेर पत्रकारिता गर्छौँ। आचार संहिताभन्दा बाहिर गयो भने आउट अफ ट्र्याक हुन्छ। र आचार संहिता भनेको यस्तो कुरा हो कि नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा आचार संहिता उस्तै उस्तै हुन्छ, अलिकति फरक होला आफ्नो अभ्यास स्वरूप नेपालमा। तर जापानमा हुने पत्रकारको आचार संहिता होइन, अब बेलायतमा हुने पत्रकारहरूको आचार संहिता, अमेरिकामा हुने पत्रकारहरूको आचार संहिता लगभग उस्तै हुन्छ। अलिकति कहिले कहिले राज्यको गणतन्त्र आएको देश राजतन्त्र भएको देशमा अलिकति फरक केही होला, अन्यथा आचार संहिता एउटै हो, पत्रकारले ध्यान दिनुपर्ने कुरा उस्तै उस्तै हो। त्यो कारणले म स्टार्टिङमा जान्छु थोरै, यो तालिम भा भएर अलिकति तालिमकै मोड्युलमा अलिकति समयलाई चाहिँ ख्याल गरेर म यो कुरालाई छिटै सक्ने कुरा प्रयास गर्छु। पत्रकारिताको विषयवस्तु कस्तो हुनुपर्छ भन्ने विषयमा मैले एक नम्बरमा लक्षित वर्ग केन्द्रित हो समाचार सामग्री हुनुपर्छ भनेर राखेको छु। लक्षित वर्ग भने के? जस्तो हामी राजनीति गर्ने जो जो हुनुहुन्छ हामी छौँ, हामीले बुझ्नुपर्ने मेन कुरा नै लक्षित वर्ग। यदि हामी एउटा ब्राह्मण समुदायलाई राजनीतिक चेतनाबाट केही कुरा सिकाउन चाहन्छौँ भने ब्राह्मणकै कुरा गरिदिनु पर्यो, लक्षित वर्ग भनेको त्यो त्यो केन्द्रित हुनु पर्यो। दलित समुदायलाई केही सिकाउँदैछौँ भने उनीहरूकै कुरा निकालिदिनु पर्यो, लक्षित वर्ग भनेको त्यो हो। दलित समुदायमा जाने ब्राह्मणको कुरा गर्ने हुनसक्छ, प्रसङ्गले आउन सक्छन्, तर अधिकांश कुरा चाहिँ दलित केही विषयको उत्थानका विषयमा उनीहरू कसरी अगाडि बढ्ने, उनीहरू कसरी अबको चाहिँ यो उनीहरूले जसरी यो समाजले दबाबमा राखेको छ कसरी प्रभावमा आउने अगाडि आउने भन्ने जस्ता विषयहरूमा चाहिँ लक्षित वर्गलाई केन्द्रित हुने गरी उनीहरू पनि चास दिएर चाख दिएर सुन्नुहोस् त्यो कुराहरू होइन। एउटा पत्रकारिताको एउटा अलिकति अवगुण के छ भने कहिले कहिले हामी भाषण गर्छौँ, लक्षित वर्गले सुनेको छ कि छैन मतलबै छैन, कहाँ ध्यान दिइरहेछ मतलबै छैन। जस्तो कुनै स्कुलमा एउटा शिक्षकले पढाइरहेको छ, विद्यार्थी त झ्यालबाट कसरी ढुङ्गाले हानेर बाहिर बसिरहेछ भने त्यहाँनिर पहिला त्यो विद्यार्थीको अवगुण होइन, त्यो पढाउनेको अवगुण हो। ढुङ्गा हान्ने बाबु कसले दिएको? पढाउनेले दिएको। किनभने उसलाई चाख लाग्ने कुरै सुनाएको छैन उसले, उसले किन कसरी पढ्छ? त्यो कारणले गर्दाखेरि क्लासमा कसरी हल्ला गर्छ भने पनि त्यसलाई बुझौँ कि त्यो क्लास विद्यार्थीको कारणले हल्ला भएको होइन कि पढाउनेको कारणले हल्ला भयो। त्यो कारणले लक्षित वर्ग पनि हामी त्यसै गरी समेटेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। कारण के भन्दाखेरि कुनै राजनीतिक नेताले भाषण गर्दै गर्छ, जनता चाहिँ हल्ला गर्छ, केही भाषणै सुन्दैन भने त्यो नेताले बुझ्नु पऱ्यो कि मैले लक्षित वर्गलाई केन्द्रित हुने गरेर भाषण गरिनँ, उनीहरूले बुझेनन्, यो कुराले ध्यान दिनु पऱ्यो। अनि समाचार सामग्री पत्रकारिता कुरा गर्दैछु, लक्षित वर्गलाई केन्द्रित समाचार सामग्री हुनु पऱ्यो, उनीहरूले चाख दिने खालको समाचार सामग्री। जस्तो मैले एउटा अभ्यास गरेको छु मेरो आफ्नो मिडिया मार्फत, जस्तो बझाङको मान्छेलाई समाचार दिनु पऱ्यो भने बझाङकै समाचार बढी उसलाई प्यारो हुन्छ, यत्रै समाचार हो बझाङको फलानु गाउँपालिका खुला दिशामुक्त क्षेत्र घोषणा, यो समाचार ताप्लेजुङको मान्छेलाई चाहिँदैन, यो समाचार बझाङकै मान्छेलाई चाहिन्छ र त्यसको लक्षित वर्ग बझाङकै हो। त्यो समाचार अब झापातिर जानु दिन थाल्यो भने हाम्रो समाचार खेर जान्छ। त्यो कारणले कहाँनिर दिने समाचार भन्ने कुरा इम्पोर्टेन्ट हुनु पऱ्यो है। अब जस्तो आजको यो समाचार, आज तपाईँले क्यामेरा खिचिराख्नु भएको छ, केही समाचार लेख्नुभयो, यो समाचार कसलाई जाला त? त्यसलाई जाला जो चाहिँ हाम्रो बारेमा जान्न चाहन्छ। हुनसक्छ माओवादी केन्द्र योभन्दा अगाडि पार्टी छोडेर चाहिँ जिन्दगीमा जानुभएकाहरूलाई बढी चासो हुनसक्छ, कस्तो कार्यक्रम गरे त, लक्षित वर्ग त्यो हो क्या, छुट्याउने अवस्था होइन। अनि अर्को हुनसक्छ हाम्रै यही सर्कलभित्रको अरू साथीलाई, साथीहरूले कसरी गरेर कार्यक्रम हो त्यहाँ पुर्याउनु पऱ्यो समाचार। त्योभन्दा बाहिर लग्यो, चाइना लग्यो भने समाचार दिन्छ दिँदैन, किनकि चाइना हाम्रो लक्षित वर्गै होइन। त्यो कारणले समाचारमा लक्षित वर्ग केन्द्रित विषयवस्तु हुनुपर्छ। दोस्रो सकारात्मक सामग्री, सकारात्मक सामग्री भनेको एभ्री मैले भन्नुको यो के भने समाज नकारात्मकतिर गयो भने बिग्रिन्छ, द्वन्द्वको विषयमा बढी समाचार उद्वेलित बनायो भने द्वन्द्वतिरै जान्छ होइन। जस्तो अहिले इरान र अमेरिका बिचको वारको विषय चलिरहेको छ, एउटा समाचारले के गर्ने त भन्दा इरानलाई उचार्ने, अर्को समाचारले चाहिँ अमेरिकालाई उचार्ने गर्यो भने के हुन्छ? वार हुन्छ सर। सकारात्मक दिन खोज्यो, वार काम छैन होइन, विश्व चाहिँ वारले ध्वस्त बनाउँछ भन्ने तरिकाले सकारात्मक समाचार दिन सक्यो भने त्यही समाचारले चाहिँ त्यो युद्धलाई रोक्नमा प्रेरित गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब ज्ञानमूलक शिक्षामूलक यसरी बुझिहालिन्छ,
अलिक छुट्याउने प्रयास गर्छु। मनोरञ्जनात्मक मान्छेलाई एउटा थाहा छँदैछ, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा होइन, त्यो कुराहरू चाहिँ मनोरञ्जन, यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। मनोरञ्जनात्मक समाचारहरू मान्छे थोरै चासो लिएर छ। उत्प्रेरित भनेको चाहिँ उत्प्रेरणा दिने खालको, जस्तो कि कसरी केही काम गरे, घुर्मुसुन्तरी फाउन्डेसनले काम गरिरहेको छ, उनीहरूको विषयमा समाचार ल्याइदिएर अरूलाई पनि म पनि यस्तै काम गर्छु भन्ने खालको उत्प्रेरणा हुन्छ। कसैले राम्रो पोजिटिभ काम गरिरहेको छ भने त्यस्तै पोजिटिभ कामको लागि उत्प्रेरणा दिन सक्ने अवस्थामा त्यस्तै समाचार ल्याइदियो भने अरूलाई पनि उत्प्रेरित पार्न सकिन्छ भन्ने कुराहरू चाहिँ विषयवस्तु, यस्तो विषयवस्तु हुनुपर्छ है भन्नुहुन्छ है। यो वास्तवमा भन्ने हो भने एउटा रियल पत्रकार, एउटा स्वतन्त्र पत्रकार हुनको लागि राजनीतिक आस्था बोक्नु हुँदैन भन्ने एउटा सिद्धान्त छ। अलिकति हतारमा डिटेल्समा अब यो थोरै थोरै कुरा, एउटै विषय चाहिँ एक दिनमा तपाईँहरूलाई दिनुपर्ने कुराहरू समग्रमा समेट्ने प्रयास गरेको हुनाले अलिकति हतारमा लतार भएर यसको लागि माफी चाहन्छु। र विशेष त हामी पत्रकारिता गर्ने मान्छेहरू संयमित भएर पत्रकारिता गर्न सक्यौँ भने पेसागत मर्यादा र केही डिफ्रेन्स कुराहरू छन् जो हामीले लिनुपर्ने कुराहरू छ, ती कुराहरूको लागि चाहिँ हामी म एनी टाइम उपलब्ध भइहाल्छु, सोध्न सक्नुहुन्छ। यति नै मेरो आजको लागि र धन्यवाद। विषयले धेरै कुरा राखिसक्नु भएको छ। हामीले पेसाको मर्यादा र पेसालाई कसरी चाहिँ संयमित गराउने, कसरी यसलाई चाहिँ एकदम सम्मानित पेसाको रूपमा स्थापित गर्ने भन्ने विषयमा उहाँले धेरै कुरा राखिसक्नु भएको छ। म अलिकति स्मरण के गराउँ भने, उहाँले पत्रकारले ध्यान दिनुपर्ने कुराहरू जो भन्नुभएको छ, हामीले अस्ति भर्खरै नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलको संयुक्त छलफलमा हामीले आचार संहिता जारी गरेका छौँ गत मङ्सिर 6 गते। त्योभन्दा अगाडि आचार संहिता निर्माणमा त्यो समितिमा महासङ्घ सम्बन्ध थिएँ र हामीले लामो समयसम्म अध्ययन गरेका थियौँ कि यो पेसामा हुने अराजकताहरू अथवा यसलाई मर्यादित बनाउनका निम्ति के कुराहरूको चाहिँ हामीले चाहिँ व्यवस्था गर्नुपर्छ, अर्थात् सुनियम कसरी निर्माण गर्ने, आचार संहिता कसरी बनाउने भन्ने विषयमा हामीले अध्ययन पनि गरेका थियौँ। त्यो अध्ययनबाट हामीले निकालेको निष्कर्षका आधारमा हामीले आचार संहिता बनाएका छौँ र त्यो राष्ट्रपतिको हातबाटै त्यो आचार संहिता जारी भएको छ गत मङ्सिर 6 गते त्यो प्रेस काउन्सिल दिवसको अवसरमा। अब यो विषय मलाई चाहिँ पत्रकारको अधिकार, राज्यको भूमिका र अनि कार्यान्वयनका सम्बन्धमा मैले आफ्नो कुरा राखिरहेको छु, धेरै समय पनि छैन। मुख्य कुरा यो पेसाको आविष्कार अथवा यो पेसाको चलन कसरी सुरु भयो भन्ने कुरा बुझ्न जरुरी। तपाईँहरूलाई थाहा छ, नेप विश्वमा कुनै पनि प्रविधि, कागज, कलम होइन, यो सबै कुराको बढी आविष्कार भएको देश भनेको चाइना नै हो। यहाँ आफ्नो जानकारी दिन्छ, यो पत्रकारिताको पनि एउटा सुरुवातको चाहिँ एउटा प्रयोग भनेको पनि चाइनाबाट भएको छ। त्यसको प्रयोग कसरी भएको छ भने, पर्चा लेखनबाट सुरु भएको छ। जस्तै अहिले राजनीतिक दलहरूले आफ्नो पर्चा निर्माण गर्छन्, आफ्नो विचारहरू प्रचार प्रसार गर्छन्, त्यो पर्चाको अवधारणाबाट यो पेसाको आविष्कार भएको छ। सुरुमा चाइनामा यसको प्रयोग भएको थियो, पछि विश्वमा अन्य अन्य कागजको पनि त्यही खालको आविष्कार भयो, मसीको पनि त्यही यसकारले आविष्कार भयो, लेख्ने कुराहरूको त्यहाँबाट आविष्कार भएको छ भने, यसको आविष्कारमै पर्चा छ भने एउटा दृष्टिकोण सम्बन्धित कुरा छ। यो पेसा केवल अरू पेसा जस्तो होइन, यो पेसा भनेको राज्यको प्रत्यक्ष नीति निर्माणसँग, राज्यलाई समृद्ध बनाउने कुरासँग, राज्य निर्माणसँग पनि यो पेसाको एउटा भन्छ यसको दायरा जोडिएको हुन्छ। हामीले बुझ्दाखेरि केवल यो एउटा चाहिँ जागिरे मानसिकताबाट, केवल पेसाको मानसिकताबाट, त्यही भएर हामीले हाम्रो देशमा यसलाई भनिन्छ चौथो अङ्ग भनिन्छ। चौथो अङ्ग भनिनुको पछाडिको कुरा पनि त्यही नै हो। पहिलो अङ्ग पनि राजनीति गरेर आउँछ, राजनीति गरेकै नेतृत्व त्यहाँ पुग्छ र उसले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चलाउँछ भने, त्यसै अन्तर्गत चौथो पाली चौथो होइन अब अङ्ग भनेर चाहिँ चौथो पालिका भनेर बुझौँ भने, उसले पनि नीति निर्माणमा आफ्नो कन्टेन्टबाट उसले रेफरेन्स दिइरहेको हुन्छ, पोलिटिकल पार्टीहरूलाई रेफरेन्स दिइरहेको हुन्छ भने, यो दृष्टिकोण बिना, विचार बिनाको यो पेसा हुन सक्दैन, यो निरपेक्ष स्वतन्त्र हुन सक्दैन। मेरो सारको कुरा चाहिँ के हो भने, यो पेसाको मर्यादालाई कसरी डेफिनेसन गर्ने भन्ने विषयमा विश्वमा आफ्नै खालका तर्कहरू छन्। जस्तै अमेरिकाकै राष्ट्रपतिको चुनावमा एउटा मीडियाले अर्को एउटा उम्मेदवारले सलक्कै सपोर्ट गरिदिएको हुन्छ, यो किन पूर्वाग्रह सपोर्ट गरेको हुन्छ। अझै डोनाल्ड ट्रम्पकै इलेक्सन ऊ जित्दाखेरिको बेला पनि तपाईँ हामीलाई थाहा छ, उसका विरुद्ध सम्पूर्ण मिडियाहरू लागे तर उसले जित्यो, तर अर्को मिडिया उसको पक्षको पनि मिडिया थियो तर उसको त्यहाँ पहुँच पुगेन। यतिसम्म कि मिडिया मतलब चुनावमा अब यो सामाजिक सञ्जालदेखि यो रसाले के गरेको पनि आरोपहरू अहिले पनि त्यो खालको उठिआएकै हुन्छ। भनेपछि मिडिया यस्तो चिज हो
राज्यलाई भोलि कसरी बन्छ बन्ने अर्थात् मिडियाले कस्तो भूमिका खेल्छ भन्ने आधारमा त्यो राज्य समृद्ध छ छैन त्यो राज्य कतातिर जान्छ भन्ने कुराको त्यसको मोडालिटी त्यो हुन्छ। जस्तै पत्रकारिताको यसलाई कसरी डेफिनेसन गर्ने भन्ने विषयमा आफ्नै खालका तर्कहरू छन् विश्वमा, एकमत छैन भन्ने कुरा म तपाईँले भनिदिइहाल्छु। किनभने नेपालमा एउटा खालको राज्य मोडेल छ होइन, पाकिस्तानमा अर्कै छ, भारतमा अर्कै छ, अन्य अन्य देशमा फरक फरक खालका मोडेलहरू छन्। हो जसरी राज्य निर्माणका मोडेलहरू फरक फरक छन् त्यसरी पत्रकारिताका अभ्यासका पनि आफ्नै खालका मोडेल छन्। तर यसको साझा एउटा नोम्सहरू चाहिँ हुन्छ, साझा मापदण्ड हुन्छ। त्यो मापदण्ड भनेको आचार संहिता नै हो। आचार संहिता हामीले अस्ति हामीले बनाउँदाखेरि पनि केवल देशमा भएका अभ्यासहरूलाई मात्रै लिएका छैन, विश्वमा प्रयोग भएका विभिन्न अभ्यासहरूलाई पनि रेफरेन्स राखेर हामीले विभिन्न प्रेस काउन्सिल अन्य देशका विश्व प्रेस काउन्सिलसँग भएका अनुभवहरू होइन त्यहाँ दिएका रेफरेन्सहरूलाई जोडेर हामीले आचार संहिता बनाएका छौँ। त्यस कारण यो चाहिँ के हो भने वर्गीय पक्षत्वता धर्तासँग चाहिँ अघि रचित वर्ग भनेर अनिलले जो भन्नुभयो नि यो पेसा पनि वर्गीय पक्षत्वतामै हुन्छ। अहिले तपाईँले चाहिँ एकदम व्यवसायिक प्रोफेसनल मिडिया भनिएका जो नाम चलेका मिडिया तपाईँ नाम सुन्नुहुन्छ भने त्यो मिडियामा पुरै कर्पोरेट तरिकाले कर्पोरेट हाउसको रूपमा विकास भएको छ, केवल बिजनेसको रूपमा मात्रै विकास भएको छ। म यो व्यवसायिक मिडियामा मैले 10-12 वर्ष मैले काम गरेको मेरो अनुभव छ होइन। त्यो काम गर्दाखेरि म तपाईँलाई एउटा घटना सुनाउँछु। कुनै एउटा राष्ट्रिय दैनिकमा म उपसम्पादक भएर काम गर्दै आजभन्दा 12 वर्ष अगाडि 64 सालको कुरा हो, त्यतिखेर एकजना नाम गरेकै युवराज घिमिरे सम्पादक हुनुहुन्थ्यो, म उपसम्पादक त्यहाँ काम गर्दाखेरि मैले एउटा वैदेशिक रोजगार सम्बन्धी न्युज लिएँ। त्यो यस्तो खोजीको न्युज मैले ल्याएको थिएँ, धेरै मिहिनेत गरेर एक हप्ता लगाएर रिसर्च गरेको, तर युवराज दाईले त्यो समाचार फालिदिनु रहेछ। मैले त्यत्रो मिहिनेत गरेर ल्याएको समाचार उहाँले फाल्नु, किन फाल्नुभयो भने हाम्रो मालिकको त्यो मेन पावरसँग रिलेसन छ, यो न्युज जान हुँदैन भन्ने उहाँको कुरा। मैले भने तपाईँले त्यत्रो स्थापित पत्रकार मालिकको कहाँ सम्बन्ध छ भन्ने कुरा होइन, इन्फर्मेसन त दिनु पऱ्यो नि। सूचना भनेको अघि तपाईँले सकारात्मकको कुरा जो गर्नुभयो, समाजलाई नेगेटिभ प्रभाव नपर्ने तर जनतालाई सचेत गराउने कुरा र सकारात्मक सन्देश दिने कुरा र सबैलाई सही ट्र्याकमा सत्यको ट्र्याकमा ल्याउनका निम्ति पनि हामीले दबाब दिने हिसाबले चाहिँ हाम्रो पेसाको कर्तव्य हुन्छ। तर त्यो न्युज मेरो फालियो अनि उहाँले भन्नुभयो अब यसरी मालिकसँग कनेक्सन छ भन्नुभयो, अनि मालिकसँग कनेक्सन भएको त हामीले सूचना संप्रेषण गर्ने सूचना प्रवाह गर्ने अभियान त हो नि त, त्यो हिसाबले त हामी दिनपर्छ यो कुरा। जनताले गुमराहमा राख्नु हुँदैन, किनकि मेन पावरबाट त्यहाँ हजारौँ मान्छेहरू ठगिएका छन्। त्यो ठगिएको केसमा सबैले निर्णय थियो, उहाँले फाल्नुभयो र उहाँले भन्नुभयो हामीले उहाँकै दाना पानी खानुपर्छ, मालिकले असर पर्ने गर्ने युले गर्दा तिमी के दाना पानी खानुपर्छ, उहाँले यही मलाई खान्छ। तर उहाँले बाहिर जाँदा पत्रकारिताको आचार संहिताको कुरा है स्वतन्त्र प्रेसको विषयमा सबको ढङ्गले उहाँले वकालत गर्नुहुन्छ, उहाँले गरेका वकालतहरू उहाँले गरेका पत्रहरू म आफै पनि सहभागी हुन्छु सुन्छु क्या। अनि त्यो सुन्दाखेरि र मेरो सम्पादन विभागमा डिलेट भएको न्युज डस्टबिनमा गएको न्युज र उहाँले चाहिँ यसरी स्टेजमा बोल्दै गरेको मैले हेर्छु क्या। यो छ यो अलिकति पहिला यसको डेफिनेसन क्लियर हुनु जरुरी छ भन्ने हिसाबले यसको सार भनेको पेसा वर्गीय पक्षधरता हुन्छ, तर हामीले चाहिँ आधारभूत वर्गको पक्षमा चलाउनुपर्छ। हामी जनपक्षी यहाँ नारा दिएको छ, जनपक्षी श्रमजीवी पत्रकारहरू एकताबद्ध हुनुपर्ने छ। हामी श्रमजीवी जनताको पक्षमा र लक्षित र आधारभूत लक्षित वर्ग हाम्रो के हुनुपर्छ भने आधारभूत वर्ग हुनुपर्छ होइन। त्यहाँ चाहिँ दलित पनि हुनसक्छ, बाहुन पनि हुनसक्छ। बाहुन र दलितको कुरा गर्दा कालीगढको म बाहुन म यहाँको दलित जस्तै पीडित हो रियलमा भन्दाखेरि, कालीगढ कति बाहुन दलित जस्ता छन् कि जबकि उसले 12 बजे खाना पुग्दैन होइन। अर्का घरमा चाहिँ अब हाम्रो गाउँमा चाहिँ पेसा गर्ने भन्छ कि पेसा गरेर लिएर आउनुपर्छ भने चाहिँ हामी पनि त यो बाहुन नामका दलित हौँ यो किसिमले। त्यस कारण के हो भने मेन कुरा आधारभूत वर्गको पक्षमा हामीले कलम चलाउनुपर्छ। यो भनेको राज्यबाट पनि र कर्पोरेट मिडियाबाट पनि उत्पीडित समुदाय यो अलिकति कर्पोरेट मिडियाले आधारभूत वर्गको कुरै राख्दैन कि उसले त अहिले पनि एउटा इक्जाम्पल दिइहालेँ आफ्नो वर्गको उसले पक्षपोषण गर्छ। अहिले त कर्पोरेट मिडिया यस्तो भइदियो कि त व्यवसायका मालिकहरूको चाहिँ इन्ट्रेस्टमा मात्रै न्युजहरू भइरहेको हुन्छ, त्यहाँ काम गर्ने श्रमजीवीको कुराको न्युजै लेख्दैन। म तपाईँले नामै किटेर भन्छु, कान्तिपुरमा मैले चाहिँ 12 दिनसम्म आन्दोलन गर्दा 13 दिनसम्म म हिरासत परेँ। मैले कुरा उठाएको के थियो भने त्यहाँ श्रमजीवी काम गर्ने साथीहरूले चाहिँ तलब पाउनु पऱ्यो भनेको, पढाएको मिनिमम वेज दिनु पऱ्यो भन्ने कुरा थियो। त्यो माग्दाखेरि मलाई चाहिँ म त्यो एउटा सङ्गठनको नेतृत्वको हिसाबले मैले त्यहाँ आन्दोलनको नेतृत्व गराएको थिएँ। तर त्यहाँ आन्दोलनमा सम्पूर्ण त्यहाँका श्रमजीवी मधुर साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरू र लगायत म हामी 13 जना साथीहरूलाई चाहिँ 13 दिनसम्म 23 दिन भनेको हिरासतमा राखियो।
भनेपछि बाहिर त्यत्रो कुरा गर्ने आफ्नै काम गर्ने मजदुरहरूले तलब दिँदैन धेरै मिडियामा छ हेर्नु यो कुरा म तपाईँलाई अझ सार कुरा के भनौँ भने नेपालको कुनै पनि मिडियाहरू रियलमा आत्मनिर्भर छैनन् ब्ल्याकमेलिङ गरेर पैसा कमाइरहेको छन् आफ्नै सम्पत्तिबाट आफै रियल तरिकाले बिजनेस गरेर आत्मनिर्भर भएको म पाउँदिनँ अनि त्यसरी ब्ल्याकमेल गर्ने पनि सङ्ख्यामा बन्न मिल्छ अनुमानमा त्यति मात्रै छैन अरू सबै स्ट्रगलकै पिरियडमा हुनुहुन्छन् र त्यहाँ काम गर्ने सबै साथीहरू पनि एउटा खालको स्ट्रगलमै हुनुहुन्छ त्यस कारण मैले भन्न खोजेको राज्यको चरित्र राज्यको दृष्टिकोण मिडियाप्रति के हो भने अहिले पछि तपाईँहरूले अध्ययन गर्दाखेरि मिडिया भनेको अलिकति चाहिँ होइन आलोचनात्मक क्षेत्रको हुनुपर्छ क्रिटिकल विषयमा चाहिँ उसले आफ्नो ईश्वर सक्नुपर्छ तर त्यो अहिले नदिनका निम्ति त्यो खालको कानुन राज्यले ल्याइरहेछ अहिले पनि नेपाल पत्रकार महासङ्घले त्यस्तो खालको कानुन चाहिँ हटाइनुपर्छ अथवा सच्याइनुपर्छ भनेर हामीले आन्दोलनको तयारी गरिरहेको छौँ हिजो मात्र हाम्रो बैठक बसेर यो खालको निर्णय गरेका छ यस्तो खालको कानुनहरू राज्यले यो मात्र होइन अगाडि मिडिया काउन्सिल ल्यायो अहिले तपाईँले 45 संहिता अघि फोटो खिच्नुभन्दा अनुमति अगाडि अनुमति लिने जो कुरा पनि उहाँले उठाउनु भएको छ त्यो पनि हामीले राख्नु हुँदैन भन्ने कुरा छ फोटो खिच्नलाई अनुमति लिन थाल्नुभयो भने कसैले पनि फोटो खिचिँदैन होइन सार्वजनिक पत्र पढ्ने मान्छे त झन् दिँदैन हामीले बढी सरोकार राख्ने भनेको सार्वजनिक पत्र पढेका मान्छेहरूले जनताको काम गर्छु भनेर त्यो ठाउँमा बसेको थियो उसले जनताको आवश्यकता अनुसार काम गरेर छ कि छैन भन्ने कुरा चाहिँ त्यो फोटोमा अडियोमा भिडियोमा इन्टरभ्यूमा त लिनुपर्छ तर त्यही पोइन्टमा टेकेर धेरै ठाउँमा चाहिँ एउटा दसैँदेखि कतिपयले पत्रकारमा चाहिँ हातपात गरेर क्यामेराहरू खोजेको तपाईँले घटना सुन्नुहुन्छ नि यो कानुनमा टेकेर त्यसो गरिएको छ कानुनै राज्यले त्यसरी लिएको छ त्यसले यसको विरोध हामीले गर्नुपर्छ र पत्रकारहरूले फोटो खिच्दाखेरि एउटा पीडित मान्छेलाई असर पर्ने गरी होइन पीडकलाई तपाईँको चाहिँ सजाय हुने गरी र पीडितलाई न्याय हुने गरी हामीले खिच्नु पऱ्यो हामीले खिच्दाखेरि चाहिँ मनोरञ्जनको दृश्य एउटा मान्छे बलात्कार भएर चाहिँ तपाईँको रोइरहेको छ तपाईँले कस्तो अनुभूति भएर भने खिच त्यस्तो त लिनु भएन नि त होइन बलात्कार हुँदाखेरिको अनुभूति पीडा के हो भन्ने कुरा त हामीले आफै फिलिङ गर्न सक्नु पऱ्यो नि त पीडा दुःख बुझ्न सक्नु पऱ्यो तर हाम्रा पनि केही क्राइटेरिया दायरा र हामीले पनि ख्याल गर्नुपर्ने त होला तर राज्यले अलिकति केही हाम्रा नमिलेका पाटाहरू कतिपय मान्छेहरूबाट नमिलेका पाटामा टेकेर उसले सबै पेसालाई नै सिङ्गो पेसालाई नै एउटा खालको नियन्त्रण गर्ने खालको त्यो कानुन ल्याएको छ यसमा चाहिँ केवल तपाईँको पत्रकार मात्रै लड्ने कुरा होइन अब प्रशिक्षार्थीको रूपमा हुनुहुन्छ या मलाई लाग्छ तपाईँहरू कहीँ न कहीँ कार्यरतै हुनुहुन्छ यति कुरा त बुझिरहनु भएकै छ तर यो कर्तव्य भनेको नागरिकको पनि कर्तव्य हो र राजनीतिक दलहरू नेताहरू पनि हुनुहुन्छ उहाँहरूको पनि कर्तव्य हो होइन नागरिकले बोल्न पाउने कुरा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता आफ्नो राजनीतिक विचार आस्था राख्न पाउने स्वतन्त्रता त्यो मिडियाको कलमबाट पनि हुनसक्छ त्यो अभिव्यक्तबाट पनि हुनसक्छ दोस्रो काम गर्ने हाउसमा अथवा कुनै मिडिया कम्पनीमा हामी जाँदाखेरि त्यहाँ हामीले पाउने अधिकार के हो र लिनुपर्ने अधिकार के हो भन्ने कुरामा जानकार हुने कुरा र खबरदारी गर्ने कुरामा पनि हामी सचेत रहौँ अब यो तालिम भन्ने के प्रशिक्षण भन्ने मैले यो आफ्नो कुरा अनुभव यसरी सेयर गरेँ यसमा सबै साथीहरू सचेत हुनुहुन्छ र सबै म त यसमा अर्को आह्वान के छ भने दलहरूले पनि हामीले उठाएको यो स्वतन्त्रताको अभियान अभिव्यक्ति स्वतन्त्रताको अभियानमा यहाँहरू पनि साथ समर्थन रहनेछ भन्ने विश्वास गर्छु र मेरा कुरा टुङ्गिन्छु धन्यवाद वास्तवमै आज एकदमै महत्त्वपूर्ण होला हो दुईवटा विषयमा छ पहिलो पत्रकारिता सम्बन्धी एउटा प्रशिक्षण कार्यक्रम त्यो सँगै पत्रकारहरूलाई एउटा शारीरिक रूपमा एउटा सङ्गठित गर्ने एउटा खालको भेलाको आयोजना भइरहेको हुँदा सबैभन्दा आयोजकहरूलाई एउटा इथिकभित्र चाहिँ रहनु पहिलो कुरा आवश्यक रहन्छ भन्ने मलाई लाग्छ पहिलो चरणमा तपाईँहरू जुन जुन ठाउँ मिडियामा आबद्ध हुनुभएको छ सबैले जसो जति पनि वक्ताहरूले जब जब पत्रकार सम्बन्धी जब प्रश्न दिनुभयो उहाँले आफ्नो कागजीमा समस्या समाधानको उपायहरू पनि धेरै चित्रिएको दर्शन भयो म चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरा हामीले हाम्रो पेसालाई बनाउने क्रममा पहिलो हामीले प्राण चिज केलाई बनाउने भन्नेतिर केन्द्रित पहिले हुने कुरातिर लाग्नुपर्छ भन्ने कुरा लाग्छ मलाई साथीहरू आज हामी दुईवटा उद्देश्य यो कार्यक्रम गराएछ एउटा त हामी पत्रकारिता तालिम भनेका छौँ तालिम प्रशिक्षण जे भए पनि हामी के ज्ञानहरू लिएर जान्छौँ नेपालका समग्र पत्रकारिता आन्दोलनमा हाम्रो पेसामा शुद्धिकरणको लागि हामी के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेको छ यो हाम्रो तालिम त्यसै गरेर अर्को उद्देश्य भनेको हामी भेलाको कार्यक्रममा रहेका छौँ र भेलाका पनि यही उद्देश्य रहेका छन् दुईवटा एउटा प्रशिक्षण र अर्को नयाँ जुधारू सङ्गठन निर्माण सङ्गठनले प्रशिक्षणमा भएका कामहरूलाई भएका चाहिँ विधि विधान र प्रक्रियाहरूमा आएका छलफलका विषयवस्तुहरूलाई कार्यान्वयन गर्ने काम गर्छ सङ्गठन पत्रकारिताको हकहितको लागि
के गर्छ र आगामी रूपमा चाहिँ कसरी कार्यक्रम लिएर गइरहेको छ भन्ने विषयमा पनि हामी छलफल भेला कार्यक्रममा गर्न गइरहेका छौँ। एकजना नेपोलियन बोनापार्ट भन्ने विद्वानले भन्नुभएको छ, नेता भनेको आशाको संवाहक हो। पत्रकारहरू आशाको संवाहक मात्र होइन, संवाहन गर्ने विधि र सम्मान गर्ने प्रक्रियाका चाहिँ एउटा मुख्य चाहिँ दस्ताहरू हुन् भनेर हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ साथी। किनभने पार्टी र सङ्गठनको बिचको सम्बन्ध कहिलेकाहीँ नमिल्दाखेरि कहिलेकाहीँ सङ्गठनलाई र पार्टीका नेताहरूले पत्रकारलाई एउटा काम गर्ने अथवा आफ्नो प्रचार गर्ने माध्यम मात्रै बनाइदिँदाखेरि त्यो संवाहक नबनेर एउटा हतियार जस्तो मात्रै बन्न पुगेको हुन्छ, एउटा साधन मात्रै नभएर साध्यको रूपमा बन्न पुगेको हुन्छ। सापेक्ष र निरपेक्ष रूपमा हेर्दाखेरि पत्रकार सङ्गठन अहिलेसम्म र काम गर्ने पत्रकारहरू अहिलेसम्म नेताहरूको चाहिँ एउटा भक्तिगान गाउने र नेताहरूको प्रचार गर्ने एउटा माध्यम मात्रै बन्न पुगेका छन्। त्यो बन्नु हुँदैन भन्ने हाम्रो सङ्गठनको चाहिँ मुख्य जोड रहेको छ। पत्रकार महासङ्घलाई शुद्धिकरणको जरुरी छ, सुदृढीकरणको जरुरी छ, अनि मात्र यो साझा चरित्रको बन्छ भन्ने कुरामा हामीले आफ्नो आवाजहरू बाहिर ल्याइरहेका छौँ। हामी राज्यलाई पनि चुनौती दिन चाहन्छौँ कि पत्रकारको हकित र अधिकारको लागि गर्ने सङ्घर्षका प्रक्रियाहरूमा तपाईँहरूले चाहिँ एकदम सचेत भएर सुन्नुपर्छ। यसमा हामीले सचेत हुनुपर्छ र यस्ता आइरहेका विधि विधान र कानुनी कुराहरूमा अध्ययन गर्न जरुरी छ, हामीले अध्ययन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूको ध्यान आकृष्ट गराउन खोजेको साथीहरू। अब पत्रकार को हो र को होइन भन्ने प्रश्न पनि यतिखेर एकदम जब्बर रूपमा उठिरहेको छ। यो प्रश्न पत्रकार महासङ्घले एकातिरबाट क्वेसनको रूपमा उठाइरहेको छ भने सरकारको सूचना तथा सञ्चार मन्त्रालयले पनि एक ढङ्गले उठाइरहेको छ। तर हामीलाई के लाग्छ भने साथीहरू, हामीलाई के लाग्छ भने मैले पत्रकार महासङ्घको आफैले सदस्यता लिनको लागि पनि धेरै वर्ष पुग्न परेको थियो र मैले लिने बेला तपाईँहरूलाई साँचो कुरा भनौँ, मैले कुनै खालको चाहिँ नियुक्ति पत्र कुनै पनि प्रक्रियाहरू पुरा गरेको थिएन। किनभने त्यतिखेरको स्थिति फरक थियो, युद्धबाट आएको पत्रकार, एउटा आन्दोलनको प्रक्रियाबाट आएको पत्रकार, अथवा भन्नुहोस् एउटा व्यवस्था परिवर्तनको प्रक्रियामा जोडेर आएको छ एउटा पत्रकारभित्र नभई नहुने तर बाहिर रहेको एउटा तबकालाई एउटा प्रक्रियाको ढङ्गले जसरी चाहिँ हामीले सदस्यता दिएको थियो त्यही ढङ्गको अवस्था अहिले पनि राज्यले सिर्जना गरेको छ र यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले साथीहरू जति पनि हामी सोसल मिडियामा आबद्ध भएका छौँ, तपाईँहरू सबै पत्रकार हुनुहुन्छ भन्ने कुरामा म प्रेस सेन्टर नेपालको केन्द्रीय अध्यक्षको तहबाट व्यक्त गर्न चाहन्छु र तपाईँलाई हाम्रो सङ्गठनले पत्रकारको एउटा कोर अफ कन्डक्टभित्र राखेर राज्यले परिचालन गर्नुपर्छ, राज्यले पत्रकारको परिचय पत्र दिनुपर्छ भन्ने कुरामा माग पनि हामी राख्न चाहन्छौँ, यो विषयवस्तु राख्न चाहन्छौँ। र पार्टीको गतिविधिलाई वैज्ञानिक ढङ्गले त्यसलाई प्रचार बाहिर गर्नुपर्छ र पार्टीको प्रचार प्रसार र पार्टीलाई बचाउने कामहरू प्रेसले गर्नुपर्छ, प्रेसले लाइफ बचाउने कामहरू पार्टीले पनि गर्नुपर्छ। यही सम्बन्ध पार्टीको र उसको हुन्छ। अन्त्यमा म यहाँसँग के भनौँ, भन्नु छ भने कमेडीहरू हामी देखिरहेका छौँ यत्रो 10 वर्षको जनयुद्ध लडियो, मै 44-45 वर्ष भइसक्यो, 44 वर्ष भइसक्यो म आन्दोलनमा लागेको र अहिलेसम्म पनि अब केही भएको छैन भने भनौँ भने थुप्रै परिवर्तन भएको छ। यो प्रेस सेन्टरको भेलाले यस्तो खालको टिम तयार पारोस् भोलि यो 3 नम्बर प्रदेशमा तहका वक्ता होस्, पार्टी केन्द्रले गर्ने कुराहरू मैले व्यक्तिगत कुराहरू हामी म गर्ने प्रतिबद्धताहरू यहाँहरूबाट बिदा हुन्छु।